हाम्रो चाहिँ यहाँ क्वेसन चाहिँ यस प्रकारको चाहिँ रहेको छ है त। अब हेर्नु त मैले जस्तै तपाईँहरूलाई यसमा जुन हाम्रो पार्ट 1मा चाहिँ यसलाई ट्राई गरेर आउनु है भनेको थिएँ। जस्तै जुन हाम्रो चाहिँ यहाँ रहेको छ र अब हेरौँ त यो क्वेसनले भने अनुसार अब हामी यहाँ हेरौँ है। एकचोटि फेरि क्वेसन पढाउनु भन्दा ठिक छ है। तपाईँलाई पार्ट 1 नहेर्नु भए पनि हुन सकिन्छ। त्यसैले चाहिँ अब हामी फेरि क्वेसन पढ्छौँ है त। जसमा हामीलाई भनेको छ लेट द इन्डिभिजुअल है त, लेट इन्डिभिजुअल डिमान्ड फङ्सन क्युडिएक्स इक्वल्स टु कति छ त हाम्रो 12 माइनस 2px रहेको छ। एन्ड द मार्केट सप्लाई फङ्सन त्यो भनेको हाम्रो क्वान्टिटी सप्लाई है त। यो हाम्रो कमोडिटी यक्सको चाहिँ क्वान्टिटी सप्लाई चाहिँ कति छ त हाम्रो 20px चाहिँ रहेको छ है त। अब हेरौँ इफ देयर आर है त, इफ देयर आर 10 इन्डिभिजुअल कस्टमर्स इन द मार्केट है फर द कमोडिटी यक्स भनेदेखि अब हामीलाई के भन्दैछ फाइन्ड भनेर यसरी सोध्दैछ। हाम्रो चाहिँ कतिजना कस्टमर छ अरे 10 है त। अब हेरौँ त्यो जुन हाम्रो 10 इन्डिभिजुअल कस्टमरहरूले भनेपछि हाम्रो मार्केटमा कति रहेछ त कस्टमर चाहिँ 10 रहेछ है त। अब हेरौँ त अब हाम्रो यसले केमा इम्प्याक्ट पार्छ भनेर है त। अब हाम्रो यहाँ आईमा हामीलाई सोधेको भनेको मार्केट डिमान्ड फङ्सन नै सोधेको छ। अब हामी यहाँ सल्युसनतर्फ जान्छौँ है त। यहाँ हामीलाई रहेको छ जुन हाम्रो क्वान्टिटी डिमान्ड है त, हाम्रो यो जुन कमोडिटी यक्सको चाहिँ क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो यहाँ कति छ त जम्मा 12 माइनस 2px रहेको छ त। यसबाट हाम्रो कति छ त्यसमा डिमान्ड फङ्सन हाम्रो 12 माइनस 2px चाहिँ रहेको छ। तर हामीलाई कति भन्दैछ यसमा 10जना चाहिँ हाम्रो इन्डिभिजुअल कस्टमरहरू चाहिँ रहेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यसले चाहिँ हामीले के गर्छौँ मल्टिप्लाई बाई 10 गर्छौँ है त 10जना भएको भएर। र अब हेरौँ त यसमा के हुन्छ हाम्रो 12 इन्टु 10 गर्दा हाम्रो कति आउँछ यसमा 120 माइनस 2 इन्टु 10 गर्दा हाम्रो 20px भनेर आउने भयो। यसरी चाहिँ हाम्रो क्वान्टिटी डिमान्ड है त हाम्रो यो यक्स कमोडिटी यक्सको चाहिँ हाम्रो डिमान्ड फङ्सन चाहिँ यसरी चाहिँ 120 माइनस 20px जब चाहिँ हाम्रो कस्टमर इन्डिभिजुअल कस्टमर चाहिँ 10जना हुँदाखेरि है त। अब हामीलाई विशेष गरी बना भनेको चाहिँ सुरुमा यो मार्केट डिमान्ड फङ्सनले हामीलाई यति नै सोधेको हो है त। हाम्रो क्वेसन नम्बर 1को चाहिँ हाम्रो यहाँ के गर्यो त भन्दा सल्युसन चाहिँ यति नै हो है त। यसमा चाहिँ हल्का मलाई सर्टकट लेखेँ हजुरहरूले चाहिँ जस्तै गिभनमा चाहिँ इन्डिभिजुअल डिमान्ड फङ्सन यति थियो है। यो जुन हाम्रो यो डिमान्ड फङ्सन चाहिँ के दिएको त इन्डिभिजुअल हाम्रो क्वेसनले नै भनेको छ नि त यसरी। यहाँ हाम्रो इन्डिभिजुअल डिमान्ड फङ्सन चाहिँ कति भनेको छ 12 माइनस 2px भनेको छ। अब हाम्रो इन्डिभिजुअल कस्टमर कति छ त 10जना छ। त्यसैले चाहिँ हाम्रो टोटल डिमान्ड फङ्सन निकाल्नको लागि चाहिँ हाम्रो यसरी 10ले चाहिँ मल्टिप्लाई गरेको है त। यसरी चाहिँ हाम्रो यो डिमान्ड फङ्सन चाहिँ यति आउँछ है त। क्वेसन नम्बर 1को चाहिँ हाम्रो चाहिँ यसरी सल्युसन पनि सक्यो है त। देयरफोर हाम्रो के छ त यसमा मार्केट डिमान्ड फङ्सन है त। मार्केट डिमान्ड फङ्सन इक्वल्स टु हाम्रो कति हुन्छ त यसमा यो भनेको चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड अफ द कमोडिटी यक्स भनेको 120 माइनस 20px भनेर चाहिँ हामी बुझ्न सक्छौँ है त। यो भयो हाम्रो आई। त्यसपछि हाम्रो यहाँ रहेको छ डबल आईमा। अब हेरौँ त हामीले के सोधेको छ यसमा डबल आईमा हामीलाई भनेको छ हेरौँ मार्केट डिमान्ड सेड्युल एन्ड द मार्केट सप्लाई सेड्युल भनेर चाहिँ हामीले चाहिँ मार्केट डिमान्ड र मार्केट सप्लाईको चाहिँ सेड्युल बनाउनु पर्यो है त। जस्तै गरी चाहिँ हामीले जुन पार्ट 1मा अलरेडी हामीले कभर गरिसकेका छौँ त्यसलाई चाहिँ अब हेरौँ त हाम्रो के हुन्छ त। अब सुरुमा सबै यो प्राइसमा नै भर पर्ने हो है त। अब हेरौँ जुन हाम्रो प्राइस 2 हुँदाखेरि अब हाम्रो यहाँ रहेको छ क्वान्टिटी है त, क्वान्टिटी डिमान्डेड कति हुनसक्छ है त। प्राइस हजुरहरूले जति पनि राख्न सक्नुहुनेछ है। यसमा 5बाट सुरु गरेर 5, 10, 15 पनि राख्न सक्नुहुनेछ। त्यसरी जुन हाम्रो क्वान्टिटी डिमान्डेड है त क्वान्टिटी डिमान्डेड भने चाहिँ हाम्रो यो कति छ त जम्मा क्वान्टिटी डिमान्डेडको चाहिँ हाम्रो यसको चाहिँ हामीले अघि निकाल्दा 120 माइनस 20px रहेको छ है त। 120 माइनस 20px र यसपछि अर्को भनेको हाम्रो यहाँ सप्लाइड है त। सप्लाइड क्वान्टिटी हाम्रो कति हुनुभयो त QS इक्वल्स टु है त इक्वल्स टु हाम्रो 20px चाहिँ हुने भयो है त। यस्तो छ। अब हामीले यो 2 प्राइस चाहिँ 2 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्ड कति हुन्छ भनेर थाहा पाउनको लागि यो जुन प्राइस रहेको छ यो कमोडिटी यक्सको त्यसको प्राइस चाहिँ 2 त राख्नु पर्यो। जस्तै अब हामीले 120 छ माइनस 20 इन्टु प्राइस कति छ त 2 राखेको छ है त। अब हेरौँ त 20 इन्टु 2 गर्दा हाम्रो कति आउँछ त जम्मा 40 आउँछ। 40 भने चाहिँ 120 माइनस 40 गर्दा कति आउँछ हाम्रो 120 माइनस 40 गर्दा जम्मा हाम्रो चाहिँ 80 आउने गर्दछ है त। यति भयो। र यसरी अब हाम्रो क्वान्टिटी सप्लाई चाहिँ कति हुन्छ हेरौँ त यसमा। जस्तै हाम्रो 20 इन्टु px को ठाउँमा हामी 2 राख्छौँ।
2 2 जा 4 गरेर 40 आयो है त। यो कुराहरू भयो। अब हाम्रो प्राइस के भयो भन्दाखेरि प्राइस बढ्यो। प्राइस 2 बाट चाहिँ ठ्याक्कै 1 रुपियाँ प्राइस बढेर कति भयो त 3 भयो है त। यस्तो अवस्थामा के हुन्छ हाम्रो 120 माइनस अब हाम्रो 20 इन्टु पिएक्स हाम्रो कति राख्ने भने चाहिँ यसमा 3 है त। 3 भनेको छ। यसरी हेर्नु त हाम्रो 2 3 जा कति हुन्छ 6 भने चाहिँ 60 आयो। 120 माइनस 60 गर्दा हाम्रो ठ्याक्कै 60 आयो। र यसरी अब हाम्रो यहाँ हेरौँ त हाम्रो क्वान्टिटी सप्लाइडमा चाहिँ कति हुन्छ त 20 इन्टु 3 है त। 2 3 जा 6 आउने भयो 60 आउने भयो है त। यो कुराहरू भयो। र यसपछि अब नम्बर 3 पछि अब हाम्रो नम्बर 3 भन्दा पनि हाम्रो प्राइस 3 भयो। फेरि प्राइस चाहिँ 1 रुपियाँ बढ्यो कि 3 बाट कति भयो त 4 भयो। हो यस्तो अवस्थामा हेरौँ त कति हाम्रो आउँछ यसमा 120 माइनस 20 इन्टु 4 गर है। 4 दुना 8 भने चाहिँ 80। 80 घटाउँदा 120 बाट 80 घटाउँदाखेरि हाम्रो कति आउँछ त जम्मा हाम्रो 40। 120 माइनस 80 गरेर हाम्रो कति आयो त जम्मा हाम्रो 40 आयो है। र यसै गरेर अब हाम्रो सप्लाइड क्वान्टिटीमा पनि 20 इन्टु 4 राख्दाखेरि कति हुन्छ हाम्रो यसमा 4 दुना 8 भने चाहिँ कति भयो 80। 80 भयो है त। यसरी 80 चाहिँ हाम्रो आयो। यो त अब हाम्रो एउटा सेड्युल मात्रै हो है त। अब यो सेड्युलबाट हामीले के बुझ्छौँ भन्दाखेरि हेरौँ है त। हाम्रो यहाँ यो सेड्युलबाट हामीले बुझ्नुपर्ने भनेको अब एउटा ट्रेन्ड हेर्नु है त। जस्तै अब हामीले जहिले पनि जुन ल अफ द डिमान्ड चाहिँ अलवेज हामीले याद गर्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ अब हामीले हेर्न सक्छौँ जुन हाम्रो प्राइस र है यो हाम्रो प्राइस र यो क्वान्टिटी डिमान्डेड अर्थात् डिमान्डसँग चाहिँ यो हाम्रो डिमान्डको ल अनुसार है त। ल अफ डिमान्ड अनुसार चाहिँ हाम्रो के हुन्छ त प्राइस र क्वान्टिटी अफ डिमान्ड बिच चाहिँ इन्भर्स रिलेसनसिप हुन्छ अर्थात् अपोजिट रिलेसनसिप हुन्छ। अब हामीले यो सेड्युल अनुसार पनि देख्दैछौँ। अब इन्भर्स अर्थात् अपोजिट रिलेसनसिप भनेको चाहिँ प्राइस बढ्दा हाम्रो क्वान्टिटी डिमान्डेड घट्ने हो त होइन। प्राइस बढ्दा क्वान्टिटी डिमान्डेड घट्ने र प्राइस घट्दा क्वान्टिटी डिमान्डेड बढ्ने ठ्याक्कै इन्भर्स हुन्छ। यसरी चाहिँ अहिले हामीले हेर्दाखेरि प्राइस 2 बाट 3 भयो 3 बाट 4 भयो भने चाहिँ प्राइस बढ्दैछ। द्याट मिन्स हाम्रो प्राइस के हुँदैछ एकदम यसरी अफ हुँदैछ है त। प्राइस अफ हुँदैछ। तर हाम्रो क्वान्टिटी डिमान्डेड के हुँदैछ भन्दाखेरि हामीले हेर्दाखेरि यहाँ पहिला 80 थियो पछि फेरि हाम्रो प्राइस बढेको भएको कारणले गर्दा 80 बाट 60 भयो 60 बाट 40 भयो भनेपछि द्याट मिन्स हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ के हुँदैछ त भन्दा डाउन हुँदैछ। यसरी चाहिँ यसले इन्भर्स रिलेसनसिप देखाउँछ है त। र अर्को भनेको हाम्रो ल अफ द सप्लाईले के भन्छ भन्दा हाम्रो प्राइस र सप्लाइड क्वान्टिटी बिच चाहिँ कस्तो सम्बन्ध हुन्छ भन्दा हाम्रो चाहिँ एकदमै पोजिटिभ है त। पोजिटिभ सम्बन्ध चाहिँ हुने गर्दछ पोजिटिभ रिलेसनसिप जसमा चाहिँ हाम्रो प्राइस बढ्दा सप्लाइड क्वान्टिटी पनि बढ्छ र प्राइस गर्दा सप्लाई क्वान्टिटी पनि घट्छ। त्यसै भएर चाहिँ हाम्रो यहाँ यसरी प्राइस बढ्दै जाँदाखेरि हाम्रो सप्लाई क्वान्टिटी पनि 40 बाट 60 60 बाट यसरी हाम्रो यो 80 हो है। 80 चाहिँ हुँदैछ यसरी चाहिँ अफ हुन्छ है त। यो कुरा पनि हामीले चाहिँ यसरी एनालाइसिस गर्न सक्छौँ। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा भनेको अब हामीलाई हेरौँ है त। यहाँ मार्केट डिमान्ड सेड्युल र हाम्रो मार्केट सप्लाई सेड्युल त हामीले बनायो नम्बर 2 मा। त्यसको गरे बापत हामीले 2 आयो र प्लस हामीले यो 1 नम्बरको सकाएको बापत 2 आयो। जम्मा चाहिँ अहिलेसम्म हाम्रो 4 आयो है त। र अब अर्को भनेको हाम्रो यहाँ रहेको छ ट्रिपल आईमा के सोध्दैछ भन्दा डिराइभ मार्केट डिमान्ड कर्भ एन्ड द मार्केट सप्लाई कर्भ। हामीले चाहिँ के गर्नु पर्यो भन्दा मार्केट डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ हामीले के गर्नु पर्यो बनाउनु पर्यो है त। त्योभन्दा अगाडि हामीले एउटा कुरा हेर्नु पर्यो। अब यो सेड्युलमा हाम्रो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइस कति हो त भनौँ है त। हेर्नु त हाम्रो इक्विलिब्रियम हुने कन्डिसन कस्तो हुन्छ भन्दा जहाँ चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड है त। जहाँ चाहिँ हाम्रो के हुन्छ त क्वान्टिटी सप्लाइड इक्वल टु हाम्रो क्वान्टिटी डिमान्डेड हो। क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो जतिखेर चाहिँ इक्वली हुन्छ त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुने भयो त भन्दा यहाँ चाहिँ हाम्रो के आउँछ त यसरी इक्विलिब्रियम पोइन्ट भयो। अब यसरी चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट भने मतलब हाम्रो क्वान्टिटी डिमान्डेड 60 छ यहाँ 60 छ हो। यसरी चाहिँ हाम्रो ठ्याक्कै के भएछ भन्दा क्वान्टिटी सप्लाइड र क्वान्टिटी डिमान्डेड चाहिँ हाम्रो इक्वल रहेछ भनेपछि यो पोइन्ट चाहिँ हाम्रो के हो त इक्विलिब्रियमको चाहिँ पोइन्ट हुन गयो है त यसरी। र यो बाहेकका अरू क्वान्टिटी र अरू प्राइसहरू सबै हाम्रो के हो त डिसइक्विलिब्रियम प्राइस र डिसइक्विलिब्रियम क्वान्टिटी हुन गयो है त। यो चाहिँ अब भयो। यसमा एकदमै हेर्नु होला मजाले जुन हाम्रो यहाँ रहेको छ यो भनेको चाहिँ हाम्रो के हो भन्दा हाम्रो के हो त यो इक्विलिब्रियम पोइन्ट हो। अब यसमा हल्का हामी हेरौँ त जसमा इक्विलिब्रियम क्वान्टिटी भनेको 60 भइहाल्यो र इक्विलिब्रियम प्राइस भनेको 3 भइहाल्यो है त। अब हामी यसलाई हल्का एक्सप्लेन गरौँ त। यहाँ हेरौँ मजाले द
shows that है त the schedule shows that इक्विलिब्रियम है त इक्विलिब्रियम क्वान्टिटी जसलाई हामी भन्छ क्युडी इक्वल्स टु के हुन्छ हाम्रो क्वान्टिटी सप्लाइड इक्वल्स टु हाम्रो कति आएको थियो त 60 युनिट्स आएको थियो है त 60 युनिट्स बराबरको चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी भयो एन्ड अब के हुन्छ हाम्रो यसमा इक्विलिब्रियम प्राइस है त इक्विलिब्रियम प्राइस इज रुपिस कति छ त हाम्रो इक्विलिब्रियम प्राइस रुपिस भनेको 3 रुपिस रहेको छ है यो कुराहरू चाहिँ हुने भयो यति चाहिँ हामीले लेख्नु पर्ने नै हुन्छ यो भयो हाम्रो आईको एन्सर है त अब हाम्रो ट्रिपल आईको क्वेसनको एन्सर हेर्नु त जसमा चाहिँ हामीलाई चाहिँ यसरी डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ यसरी बना भनेर चाहिँ हामीलाई भन्दैछ है त अब जसमा चाहिँ हामीले के देख्न सक्छौँ त डिमान्ड कर्भ र सप्लाई कर्भ बनाउँदाखेरि चाहिँ अब हामीले इक्विलिब्रियमको कुरा आउँछ है त्यो कुराहरू चाहिँ यसमा आउने भयो अब हेरौँ त हाम्रो यहाँ के रहेको छ भन्दा हाम्रो आईले मागेको कुरा हामी बनाउँछ है त यो भनेको चाहिँ हाम्रो के हो त डेरिभेसन अफ द मार्केट डिमान्ड कर्भ एन्ड द मार्केट सप्लाई कर्भ है त हामी यसलाई भन्छौँ डेरिभेसन अफ मार्केट डिमान्ड कर्भ एन्ड मार्केट सप्लाई कर्भ है त मार्केट सप्लाई कर्भ अब यस्तो अवस्थामा अब हामीलाई थाहा नै छ अब के हो भन्दाखेरि अब हाम्रो यहाँ एउटा वाइ एक्सिस हुनेवाला छ यो भयो हाम्रो वाइ एक्सिस र त्यसपछि अर्को हाम्रो हुनेवाला छ एक्स एक्सिस है त यो भनेको हाम्रो के हो त एक्स एक्सिस यहाँ चाहिँ हाम्रो वाइ एक्सिसतर्फ चाहिँ प्राइस रहेको छ र यसपछि हाम्रो एक्स एक्सिसतर्फ चाहिँ के छ भन्दा क्वान्टिटी चाहिँ रहेको छ है त अब हामीले यहाँ बनाउँदाखेरि है त अब हेरौँ हाम्रो यहाँ जस्तै यहाँ 0 भइहाल्यो हाम्रो यहाँ 1 रुपियाँ है त प्राइस 1 रुपियाँ हुँदा प्राइस ठ्याक्कै कति हुँदा 2 रुपियाँ हुँदा प्राइस 3 रुपियाँ हुँदा प्राइस 4 रुपियाँ हुँदा र प्राइस हाम्रो 5 रुपियाँ हुँदा है त र यसै गरी हाम्रो यहाँ क्वान्टिटी कतिको डिफ्रेन्समा छ हेरौँ त हाम्रो 60 40 भने चाहिँ ठ्याक्कै हाम्रो बिबिसको डिफ्रेन्स हुन्छ है त त्यसै कारणले गर्दा अब हामी बिबिसकोले राखौँ है त यहाँ भयो 20 त्यसपछि फेरि हाम्रो आयो 20 फेरि हाम्रो कति आउँछ यहाँ 20 हो त 60 हुन्छ नि 40 हुन्छ नि होइन 20 पछि 40 आउने भयो 40 पछि 60 आउने भयो 60 पछि कति आउँछ हाम्रो 80 आउने भयो 80 पछि हाम्रो कति आउने भयो त यहाँ 100 है त यो कुराहरू भयो यसमा अब हेरौँ त अब यो हाम्रो सेड्युलमा दिएको अनुसार हाम्रो प्राइस चाहिँ अब कति छ त 2 हुँदाखेरि कति छ प्राइस 2 हुँदाखेरि हाम्रो यहाँ क्वान्टिटी डिमान्ड कति छ त 80 है त अब हेरौँ त हाम्रो प्राइस 2 हुँदाखेरि क्वान्टिटी डिमान्डेड हाम्रो कति थियो त जम्मा चाहिँ 80 बराबरको चाहिँ थियो है त यसरी यसलाई हामीले एकपल्ट यसो गरौँ न त स्केल जस्तै हुन्छ क्यारे है यसमा कति छ 2 हुँदाखेरि हाम्रो ठ्याक्कै यति हुन्छ भन्ने कुरा रहेछ है त भन्छ यो पोइन्ट रहेछ ठ्याक्कै यो पोइन्ट है त अब हामी यसलाई यहाँ गरेर यो पोइन्ट रहेछ है त हाम्रो यो पोइन्ट रहेछ यो कुराहरू हुने भयो यसमा यो पोइन्ट भयो है त माथिको त हाम्रो डिलिट गर्नु परिहाल्यो है यो भयो र यसपछि अब अर्को यसपछि के छ हाम्रो प्राइस चाहिँ 2 बाट 3 बढ्दाखेरि हाम्रो क्वान्टिटी कति भयो त 60 है 2 बाट 3 प्राइस हुँदाखेरि है त 2 बाट 3 प्राइस हुँदाखेरि हाम्रो यहाँ क्वान्टिटी कति भयो त हेरौँ त यहाँ 2 बाट 3 हुँदाखेरि हाम्रो क्वान्टिटी भन्दा पनि हाम्रो यो 60 भयो है त्यसरी भनेपछि अब हामी यहाँ हेर्छौँ है त ठ्याक्कै यसकै सिधा भनेको अब यो यहाँ यो है त यसमा हाम्रो आउने भनेको ठ्याक्कै यसै सिधा हो है त यो कुरा भयो अब अर्को भनेको जुन हाम्रो प्राइस चाहिँ झन् बढ्यो झन् हाम्रो क्वान्टिटी सप्लाई घट्दैछ 4 हुँदाखेरि 40 छ है त 4 प्राइस हुँदाखेरि हाम्रो कति छ त ठ्याक्कै 40 रहेको छ है त यो भयो यो पोइन्टमा भयो अब हेरौँ त यो भनेको हाम्रो के हो त भन्दा डिमान्ड कर्भ हो है त के हो हाम्रो डिमान्ड कर्भ यसरी चाहिँ हाम्रो एउटा डिमान्ड कर्भ चाहिँ बन्ने भयो है त यसमा यो भनेको हाम्रो के हो त डिमान्ड कर्भ है त डिडी भनेको हाम्रो डिमान्ड कर्भ यसरी हाम्रो डिमान्ड कर्भ भयो जुन चाहिँ हाम्रो डाउनवर्ड स्लोपिङ हुन्छ अब हामी हेरौँ त जुन हाम्रो सप्लाई कर्भ बनाउँ त जसमा चाहिँ हाम्रो प्राइस चाहिँ 2 हुँदाखेरि हाम्रो सप्लाई कति छ 40 छ है त
प्राइस हाम्रो 2 हुँदाखेरि हाम्रो सप्लाई कति छ त 40 रहेको छ है त। यसरी यहाँ चिन्ह लाउँछौँ। त्यसपछि अब हाम्रो प्राइस 3 हुँदाखेरि चाहिँ हाम्रो सप्लाई कति छ त 60 छ है त। प्राइस 3 हुँदाखेरि हाम्रो सप्लाई कति भयो त 60 भयो। ठ्याक्कै यो पोइन्टमा काटेकै पोइन्टमा भयो। र यसपछि अब हाम्रो 4 हुँदाखेरि कति छ त हाम्रो 80 रहेको छ है त। 4 हुँदाखेरि हाम्रो ठ्याक्कै कति भयो त यसमा हाम्रो 80 भयो है त। यो कुराहरू चाहिँ यसरी चाहिँ आउने भयो। अब हेरौँ त यसलाई पनि अब बनाउँदा यसरी हल्का बाङ्गो भयो, ठिकै छ, केही भएन यो कुरा। अब यो भने त हाम्रो यस यस हो, यो भनेको सप्लाई कर्भ हो है। जुन हल्का अलि बाङ्गो भएको छ है, यसमा यो हाम्रो ठ्याक्कै यसमै काट्नुपर्ने हो। त्यो त हजुरहरूको स्केल अनुसार त भइहाल्छ नि है, त्यो कुराहरू भयो त। यसरी स्केलको अब यो किन चाहिँ अलिकति हल्का यो बाङ्गो आयो भन्दा जुन हाम्रो यो डिफ्रेन्सेस राखेको छ नि हामीले, यो डिफ्रेन्स हल्का यो फरक छ नि त, हामीले ननापिकन अन्दाजमा राखेको छ नि त, त्यही भएर है त, त्यो कुरा भयो। अब यसरी जुन हामीले काटिएको बिन्दु छ, जुन हामी त्यसलाई के भन्छौँ इन्टरसेक्ट भएको पोइन्ट भनिन्छ, जसलाई चाहिँ हामीले ईले चाहिँ डिनोट गर्छौँ है त। हो यो पोइन्ट छ जुन यहाँ हो, यो भनेको अब के हो भन्दा हाम्रो इक्विलिब्रियम के हो त, इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम सप्लाई भएको पोइन्ट, जसलाई हामी इक्विलिब्रियम भन्छ है त, मार्केट इक्विलिब्रियम। यसरी चाहिँ हाम्रो यो पोइन्ट ईमा चाहिँ के भयो त भन्दा मार्केट इक्विलिब्रियम आयो। यसरी चाहिँ हामीले यसलाई चाहिँ यसरी डिराइभ गर्न सक्छौँ है त, यो कुरा भयो। यसरी चाहिँ हाम्रो ट्रिपल आईको पनि सक्यो। र लास्टमा हाम्रो आइभीमा के भनेको छ भन्दा अब्टेन द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी म्याथमेटिकली। अब म्याथमेटिकल्ली चाहिँ अब हामीले पत्ता लगाउनु पऱ्यो भन्दैछ। अब म्याथमेटिकल्ली हाम्रो पत्ता लगाउनको लागि है त हाम्रो यहाँ आइभीमा है त, यसले हामीले पत्ता लगाउनु लागि अब के गर्नु पऱ्यो त, हामीलाई थाहा नै छ इक्विलिब्रियम हुने पोइन्ट भनेको के हो भन्दा हाम्रो फर इक्विलिब्रियम है त, फर इक्विलिब्रियमको लागि चाहिँ अब के हुन्छ मार्केट इक्विलिब्रियम भनौँ है, इक्विलिब्रियम मात्रै अर्को कस्तो साउन्ड सुनिँदैछ है, फर मार्केट इक्विलिब्रियम। फर मार्केट इक्विलिब्रियमको लागि चाहिँ हाम्रो के हुन्छ त, अब त्यो कुरा अब हामीलाई थाहा हुनुपर्छ। यो चाहिँ हाम्रो कन्सेप्ट अनुसार हामीले चाहिँ पढिसकेपछि मात्रै चाहिँ यो कुरा थाहा हुन्छ, जसमा चाहिँ के हुन्छ त क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो के हुन्छ त क्वान्टिटी सप्लाइड हुन्छ हो। अब यहीको आधारमा चाहिँ अब हामीले निकाल्छौँ है त। अब हामीलाई दिएको छ है त, गिभनमा हाम्रो छ क्वान्टिटी डिमान्डेड है त। क्वान्टिटी डिमान्डेडको हाम्रो यहाँ फङ्सन कति रहेको छ त, यसरी हेर्दा 120 माइनस 20 पिएक्स है त, 120 माइनस 20 पिएक्स। र हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ कति रहेको छ हेरौँ त, जसमा चाहिँ हाम्रो क्वान्टिटी सप्लाइड रहेको छ, जसमा चाहिँ 20 पिएक्स रहेको छ है त, 20 पिएक्स यसरी रह्यो है त। यो कुराहरू भयो यसमा 20 पिएक्स। अब हेरौँ त, जुन हाम्रो यसरी क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाइड अर्थात् हाम्रो डिमान्ड फङ्सन र सप्लाई फङ्सन थाहा छ। अब हामीले यही इक्वेसनको आधारमा हामीले के हेर्छौँ त भन्दा इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम हाम्रो क्वान्टिटी चाहिँ हामी निकाल्छौँ है त। अब हाम्रो के छ देयरफोर हाम्रो के हुन्छ क्युडी इक्वल्स टु क्युएस हुन्छ है त। अब यस्तो अवस्थामा क्युडी भने चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड कति छ त, यसरी 120 माइनस 20 पिएक्स रहेको छ है, इक्वल्स टु हाम्रो क्वान्टिटी सप्लाइड कति छ त 20 पिएक्स, यो भयो है। अब देयरफोर अब हाम्रो कति आउँछ हेरौँ त, जसमा चाहिँ हाम्रो 120ले यतै नै राख्छौँ र अब हाम्रो यहाँ के आउँछ त इक्वल्स टु 20 पिएक्सलाई यो माइनस 20 पिएक्सले यता लाँदा हाम्रो के हुन्छ त बराबर भन्दा लाँदा प्लस पिएक्स प्लस 20 पिएक्स भएर आउने भयो है त, यो भयो। यसरी चाहिँ अब हाम्रो के हुन्छ हेरौँ त, यो हाम्रो पिएक्स हो 120 इक्वल्स टु 20 पिएक्स प्लस 20 पिएक्स गर्दा कति हुन्छ त 40 पिएक्स है त। देयरफोर हाम्रो 40 पिएक्स इक्वल्स टु है त 40 पिएक्स हो, हामीले के भन्न सक्छौँ भन्दा हाम्रो ओआरआर 40 पिएक्स भन्नु इक्वल्स टु 120 भन्नु र 120 इक्वल्स टु 40 पिएक्स भन्ने एउटै हो। त्यसै कारणले गर्दा हाम्रो पिएक्स इक्वल्स टु 120 डिभाइड बाई 40 है त। यसरी गर्दा हाम्रो के हुन्छ 4 यहाँ 12 भनेपछि देयरफोर पिएक्स इक्वल्स टु रुपिज हाम्रो कति हो त 3। यदि यो 3 भनेको चाहिँ हाम्रो के हो त भन्दा यो जुन पी रहेको छ नि यो चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस हो है त। देयरफोर हाम्रो इक्विलिब्रियम है, इक्विलिब्रियम प्राइस है त, इक्विलिब्रियम प्राइस जसलाई हामीले के भन्छौँ यसमा, यसलाई हामीले पिएक्स भन्छौँ। यो भनेको हाम्रो कति छ त ₹3 रहेको छ है त। जुन अब यो प्राइसलाई चाहिँ अब हामीले डिमान्ड फङ्सन र सप्लाई फङ्सनमा चाहिँ अब हामी राख्छौँ है त। अब देयरफोर पुटिङ के हुँदैछ त हाम्रो यसमा, पुटिङ द भ्यालु है त,
पुटिङ द भ्यालु अफ द पी है त भ्यालु अफ द पी इन केमा भन्दा एउटा डिमान्ड एन्ड अर्को भनेको सप्लाई फङ्सनमा है त सप्लाई फङ्सनमा डिमान्ड एन्ड द सप्लाई फङ्सन। अब हामी हेर्छौँ के भन्छ देयरफोर हाम्रो यहाँ रहेको छ डिमान्ड फङ्सन हाम्रो कति छ त 120 माइनस 20 रहेको छ 20 px। अब हाम्रो यसमा राखौँ त 120 माइनस 20 इन्टु px भन्ने ठाउँमा हाम्रो जम्मा कति छ त 3 छ है त ₹3 राखिदिउँ। यसरी हेर्दाखेरि हेरौँ त हाम्रो कति आउँछ 120 माइनस 20 इन्टु 3 है र 2 त्यहाँ छ भने चाहिँ 60 आयो है त। यसरी 120 माइनस 60 गर्दा कति आउँछ 60। देयरफोर हाम्रो यहाँ क्वान्टिटी डिमान्ड अफ द यक्स चाहिँ हाम्रो कति रहेछ 60 युनिट्स रहेछ है त। र यसका साथै अब हाम्रो इक्विलिब्रियम क्वान्टिटी भनेपछि त पक्कै पनि हाम्रो क्वान्टिटी सप्लाइड पनि 60 नै आउनु पर्यो। अब हेरौँ है त हाम्रो यहाँ रहेको छ क्वान्टिटी सप्लाइड है त क्वान्टिटी सप्लाइड अफ हाम्रो क्वान्टिटी यक्सको चाहिँ हाम्रो के छ यसमा ठ्याक्कै हाम्रो यसको इक्वेसन भनेको त्यही हो 20 px त रहेको छ नि है 20 px है त त्यो कुरा भयो। यसरी 20 इन्टु px को ठाउँमा हाम्रो कति प्राइस निकाल्छ अघि 3 आएको थियो 20 हो 2 त्यहाँ 6 गरेर 60 भनेपछि देयरफोर हाम्रो क्वान्टिटी सप्लाइड अफ द कमोडिटी यक्स इक्वल्स टु 60 युनिट्स हो। अब हामी के भन्न सक्छौँ देयरफोर हाम्रो इक्विलिब्रियम क्वान्टिटी इज कति छ त 60 युनिट्स चाहिँ रहेको छ है त 60 युनिट्स भयो इक्विलिब्रियम प्राइस चाहिँ 3 भयो। यतिकै हो हामीलाई एक्जाममा लगभग सोधिने प्रश्नहरू भनेको है यस्तै टाइपको प्रश्न हो हामीलाई सोध्ने भनेको है त। यो कुराहरू भयो जसमा अब हामीले डायग्राम पनि अब बनाउनु नै भइहाल्यो नि त है एकदमै इम्पोर्टेन्ट रहेछ। र हामीले पार्ट 1 मा गरेको क्वेसन पनि हाम्रो लगभग यति हो। एउटा कुरा चाहिँ के फरक भन्दा यहाँ चाहिँ यसरी इन्डिभिजुअल डिमान्ड फङ्सन दिएको छ र हामीले यसरी 10 इन्डिभिजुअल कस्टमरको नाम दिएको छ है त। त्यसकै आधारमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। र हजुरहरूलाई यदि केही प्रश्न भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब हामी यहाँ हेरौँ जसमा चाहिँ हाम्रो यहाँ रहेको छ आजको लागि क्वेसन नम्बर 2 है त। यहाँ हाम्रो क्वेसन नम्बर 2 मा हामीलाई के भनिरहेको छ हामी हेरौँ त। यहाँ हेरौँ द मार्केट सप्लाई एन्ड द डिमान्ड फङ्सन्स आर एज भने चाहिँ हाम्रो यो के हो त यो डिमान्ड फङ्सन यो भनेको हाम्रो सप्लाई फङ्सन। अब हेरौँ त अन द बेसिस अफ दिस इन्फर्मेसन एन्सर द फलोइङ क्वेसन है त। हामीले अब यहाँ एन्सर दिनुपर्ने भयो यो हाम्रो माथिको डिमान्ड फङ्सन र सप्लाई फङ्सनको चाहिँ बेसिसमा है त। र अब हेरौँ हाम्रो नम्बर आएमा के भनेको छ भन्दा डिटरमाइन द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी। अब हामीलाई थाहा छ इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी अब कसरी निकाल्ने फर्स्ट स्टेप भनेको अब हामीलाई थाहा छ है त। अब हाम्रो इक्विलिब्रियम कतिखेर हुन्छ भन्दा क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो क्वान्टिटी सप्लाइड हुने बेलामा हो। त्यो इक्वेसनको द्वारा चाहिँ हामीले अब क्वान्टिटी अब हाम्रो जुन इक्विलिब्रियम क्वान्टिटी र हामी इक्विलिब्रियम प्राइस निकाल्छौँ है त नम्बर आईमा। र यसरी हाम्रो डबल आईमा चाहिँ के सोधिएको छ भन्दा वाट इज द इफेक्ट अफ द ट्याक्स ₹50 पर युनिट अन द प्रोडक्सन। अब हामीले चाहिँ यदि प्रोडक्सनमा अब हाम्रो ट्याक्स चाहिँ ₹50 एउटा युनिट बराबर ₹50 हाल्यो भने त्यस्तो अवस्थामा चाहिँ अब के हुन्छ त भनेर चाहिँ कस्तो टाइपको इफेक्ट पर्छ त मार्केट इक्विलिब्रियममा भनेर प्रश्न सोधिएको छ है। त्यो चाहिँ हामीले अहिलेसम्म गरेको क्वेसनभन्दा अलिक भिन्न रहेको छ। त्यसलाई पनि हामी सल्भ गर्दै जान्छौँ। हाम्रो यहाँ सुरुको एन्सर आई नम्बरको गरौँ है त। यहाँ रहेको छ हाम्रो सल्युसन अन्तर्गत अब हाम्रो के हुन्छ त यहाँ पहिला हामी सुरु लेख्छौँ नम्बर आईको है त। नम्बर आईको लागि हाम्रो यहाँ रहेको छ गिभनमा अब हाम्रो के छ त हाम्रो यहाँ क्वान्टिटी डिमान्डेड हाम्रो कति छ जम्मा 1200 है त 1200 माइनस 2 pm। र यसरी अर्को भनेको हाम्रो के छ त यहाँ क्वान्टिटी सप्लाइड भनेको है त क्वान्टिटी सप्लाइड इक्वल्स टु हाम्रो कति छ त 4p रहेको छ है यति चाहिँ दिएको छ। अब हामीलाई के थाहा छ भन्दा इक्विलिब्रियमको लागि है अब हामीले यो भन्छ यसमा फर इक्विलिब्रियम कन्डिसन्स है त फर इक्विलिब्रियम कन्डिसनको लागि। अब इक्विलिब्रियम कन्डिसनको लागि के हुन्छ त हाम्रो क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो क्वान्टिटी सप्लाइड हुने गर्दछ है त यसमा। अब जसमा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड हाम्रो कति छ त 1200 है त 1200 माइनस 2p इक्वल्स टु हाम्रो क्वान्टिटी सप्लाइड जम्मा कति छ त 4p रहेको छ है त यसरी हुने भयो। अब हामी हेर्छौँ यो 1200लाई यति नै राख्छौँ र यसरी हाम्रो जुन 4p मा हामी यो माइनस 2p चाहिँ बराबर भनेर यता आउँदा के हुन्छ 2p भनेर प्लस 2p भएर आउँछ
यसरी अब के आउँछ हाम्रो 1200 इक्वल्स टु 4p प्लस 2p गर्दा है 6p चाहिँ आउने गर्दछ ओआरआर हाम्रो अब के हुन्छ हेर्नु त 6p इक्वल्स टु 1200 भन्नु र 1200 इक्वल्स टु 6p भन्नुको अर्थ चाहिँ एउटै हो है त p इक्वल्स टु हाम्रो के गर्छ अब यहाँ 1200 डिभाइड बाई 6 है त 6 दुना हाम्रो कति हो त 12 है त यसरी चाहिँ 0 0 भयो देयरफोर हाम्रो p भने चाहिँ प्राइस भने चाहिँ कति रहेछ त ₹200 रहेछ यो भनेको त अब हाम्रो के हो त इक्विलिब्रियम प्राइस हो जुन हाम्रो इक्विलिब्रियम प्राइसको भ्यालु चाहिँ अब दुवै हाम्रो डिमान्ड फङ्सनमा पनि प्लस सप्लाई फङ्सनमा पनि हामी राख्छौँ है त अब हामी यहाँ भन्छौँ पुटिङ भ्यालु अफ p है त प्राइस इन द गिभन केमा भन्दा इन द गिभन डिमान्ड एन्ड सप्लाई है त डिमान्ड एन्ड सप्लाई फङ्सन भन्ने कुरा चाहिँ यहाँ रह्यो यसमा जस्तै अब हाम्रो सुरुको यहाँ डिमान्ड फङ्सनमा राखौँ है त डिमान्ड फङ्सनमा हाम्रो क्वान्टिटी यहाँ रहेको छ कति छ त हाम्रो डिमान्ड फङ्सन भनेको हेरौँ त 1200 माइनस 2p छ है त 1200 माइनस 2p रहेको छ अब यसमा चाहिँ अब हाम्रो के हुन्छ हेरौँ त 1200 माइनस 2 भने चाहिँ p को ठाउँमा हामी कति राख्छौँ अब 200 राख्छौँ यस्तो अवस्थामा कति आउँछ हाम्रो 1200 माइनस है त 1200 माइनस 2 दुना 4 गरेर 400 भइहाल्यो देयरफोर हाम्रो क्वान्टिटी डिमान्ड इक्वल्स टु 1200 माइनस 400 गर्दा जम्मा कति आउँछ त 800 बराबरको हो यो चाहिँ हाम्रो क्वान्टिटी जुन हाम्रो डिमान्डेड रहेको छ कति छ जम्मा 800 बराबरको रहेको छ है त र यसै गरी देयरफोर हाम्रो क्वान्टिटी सप्लाई है त हाम्रो यो सप्लाई फङ्सनमा पनि राख्नु पर्यो नि त है हाम्रो क्वान्टिटी यस इक्वल्स टु हाम्रो कति छ हेरौँ त यसमा जम्मा हाम्रो 4p चाहिँ रहेको छ है त कति छ 4p बराबरको रहेको छ 4p भयो है त देयरफोर अब के हुन्छ हाम्रो इक्वल्स टु 4 इन्टु p भनेको हाम्रो कति छ त जम्मा 200 रहेको छ त ₹200 देयरफोर क्वान्टिटी सप्लाई इक्वल्स टु 4 दुना 8 है त 4 दुना हाम्रो कति हो त 8 चाहिँ भयो यसरी हाम्रो क्वान्टिटी डिमान्डेड है त क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो क्वान्टिटी सप्लाई भयो हो जुन हाम्रो यो प्राइस 15 मा चाहिँ हाम्रो के भयो भन्दा प्राइस हाम्रो 15 होइन 200 यो प्राइस चाहिँ हाम्रो 200 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड र क्वान्टिटी सप्लाइड चाहिँ इक्वल भयो द्याट मिन्स त यो पोइन्ट चाहिँ के हो भन्दाखेरि हाम्रो इक्विलिब्रियम पोइन्ट हो है त अब हामी भन्न सक्छौँ यसलाई हेन्स इक्विली है त हेन्स इक्विलिब्रियम प्राइस हाम्रो के कति हुन्छ यसमा हेन्स द इक्विलिब्रियम प्राइस इज रुपिस कति छ हाम्रो 200 आएको छ है एन्ड इक्विलिब्रियम है त एन्ड इक्विलिब्रियम क्वान्टिटी इज कति छ हाम्रो यसमा 800 युनिट्स चाहिँ रहेको छ है त यो भयो हाम्रो क्वेसन नम्बर जुन हाम्रो आईमा सोधेको थियो त्यो चाहिँ हामीले सल्भ गऱ्यौँ 80 गरे बराबर हाम्रो 5 मार्क्स है त यो कुरा आयो यो चाहिँ टोटल 10 मार्क्स हो नि त लङ क्वेसन हो यो कुरा भयो अब यसपछि अब हाम्रो हेर्नु त डबल आईमा के भनेको छ वाट इज द इफेक्ट अफ द ट्याक्स है त इफेक्ट अफ द ट्याक्स जुन हाम्रो ट्याक्स चाहिँ कति रहेको छ भन्दा चाहिँ जुन हाम्रो प्रोडक्सन गरेको युनिटमा चाहिँ 50 बराबरको चाहिँ हाम्रो के भयो त ट्याक्स लाउँदा चाहिँ हाम्रो इक्विलिब्रियममा चाहिँ कस्तो प्रब्लम आउँछ भनेर चाहिँ हामीलाई यहाँ चाहिँ सोधिरहेको छ है त अब हामी हेर्छौँ यहाँ जुन हाम्रो के भयो भन्दा गभर्मेन्टले इम्पोज गरेको हो नि त यो त गभर्मेन्ट पोलिसीको चाहिँ हाम्रो मार्केट इक्विलिब्रियममा पर्न सक्ने चाहिँ हाम्रो यो इफेक्टहरू हो है त यसरी अब हामी यहाँ डबल आईमा के छ भन्दा हामी लेख्छौँ इफ गभर्मेन्ट इम्पोजेज है त इफ गभर्मेन्ट इम्पोजेज ट्याक्स भनेको कर हो जसले चाहिँ कस्ट अफ प्रोडक्सन चाहिँ बढाउने गर्दछ है इम्पोजेज ट्याक्स अन द केमा भन्दा प्रोडक्सन है त अन द प्रोडक्सन एट कतिमा भन्दा एट अ रेट अफ यसले हाम्रो 50 भनेको थियो है क्वेसनले हामीले ₹50 पर कति छ हाम्रो यसमा पर युनिट भनेको रहेको छ है त अब यस्तो अवस्थामा चाहिँ अब नयाँ सप्लाई फङ्सन कस्तो हुन्छ अरे है त पर युनिट न्यू सप्लाई फङ्सन अब कति हुन्छ त यसमा हाम्रो 50 भन्ने चाहिँ यसमा है जुन अब हाम्रो नयाँ सप्लाई फङ्सन अब जस्तै अब हामीले यो जुन क्वान्टिटी डिमान्डेड भन्दा पनि जुन हाम्रो सप्लाई गर्दाखेरि चाहिँ अब जुन हाम्रो सप्लाई फङ्सनमा प्रभाव पार्छ नि त जुन हाम्रो ट्याक्सले किन भन्दाखेरि हामीले जुन त्यो बेचेको मूल्यमा नै के गर्ने हो त भन्दा हामीले
ट्याक्स काट्ने हो नि त, त्यसै कारणले गर्दा है। यसरी हाम्रो रहेको छ क्वान्टिटी सप्लाई हाम्रो कति थियो पहिला हेरौँ त। हाम्रो यहाँ क्वान्टिटी सप्लाइड भनेर हाम्रो यहाँ फङ्सन थियो 4P थियो है त, यसमा के थियो 4P थियो। तर यो हाम्रो यो पीमा चाहिँ जुन हाम्रो प्राइस छ, प्राइसमा चाहिँ अब हाम्रो ट्याक्स काट्ने भनेछ है। ट्याक्स काट्यो अब माइनस कति आउँछ त, हाम्रो यसमा कति आउँछ त -50 आउने भयो है। यो किन चाहिँ हाम्रो डिमान्ड फङ्सनमा चाहिँ अहिले असर गर्दैन भन्दाखेरि जुन हाम्रो डिमान्ड गर्दाखेरि भन्दा पनि जुन हामीले सेल गर्दाखेरि गभर्मेन्टले लागेको ट्याक्स हो नि त। त्यसै भएर चाहिँ गभर्मेन्टले हामीले बेच्दाखेरि चाहिँ उसले चाहिँ ट्याक्स काट्छ नि त सर्टेन हाम्रो इन्कममा, त्यही भएर चाहिँ यसरी आयो है त। यो कुराहरू भयो यसमा। यो भयो हाम्रो क्वान्टिटी सप्लाईको चाहिँ हाम्रो यसरी नयाँ एउटा सप्लाई फङ्सन चाहिँ क्रिएट हुन गयो है त। र यसपछि अब हामी यहाँ गर्छौँ, यहाँ भन्छौँ बट डिमान्ड है त। बट डिमान्ड फङ्सन विल रिमेन्स है त। विल रिमेन्स के हो त, सेम हो भन्ने कुरा चाहिँ यहाँ गर्छ है त। जसमा चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड इक्वल्स टु हाम्रो कति छ त, हाम्रो पहिला यसमा 1200 माइनस 2P थियो है त। 1200 माइनस 2P यो कुराहरू आउने भयो। अब हामीलाई थाहा छ इक्विलिब्रियमको लागि के चाहिन्छ, फर इक्विलिब्रियम। फर इक्विलिब्रियमको लागि हाम्रो क्वान्टिटी सप्लाई इक्वल टु के हुन्छ त, क्वान्टिटी डिमान्डेड। यो कुराहरू भयो यसमा है त। भनेपछि अब हाम्रो के आउँछ, यहाँ आउँछ क्वान्टिटी सप्लाई हाम्रो भर्खर कति आएको थियो यहाँ नयाँ सप्लाई फङ्सनमा 4P माइनस 50 भनेर है त। र यसरी हाम्रो क्वान्टिटी डिमान्डेड हाम्रो पहिला नै छ, यसमा यति रहेको छ 1200 माइनस 2P भनेर है त। 1200 माइनस 2P। अब यो इक्वेसनलाई सल्भ गराउँदा हाम्रो 4P आइहाल्यो, माइनस 5 चौको कति हुन्छ हाम्रो 20 भनेपछि 200 बराबरको आउने है, 4 × 50 गरेर है त। र यसरी 1200 माइनस 2P है त। अब हेरौँ त हाम्रो कति हुन्छ यसमा, हाम्रो 4Pबाट हाम्रो माइनस 2Pलाई यता ल्याउँदा प्लस 2P भयो। र यसरी 1200लाई माइनस 200लाई बराबर यता ल्याउँदाखेरि प्लस 200 आयो है त। यसरी 4P प्लस 2P गर्दा हाम्रो जम्मा कति P भयो त भन्दा 6P भयो है। र इक्वल्स टु 1200 प्लस 200 गर्दाखेरि कति हुन्छ त यसमा 1400, 1400 बराबरको चाहिँ आयो है, 14,000 होइन 1400 यसरी आयो है त। अब हाम्रो के हुन्छ यहाँ P इक्वल्स टु 1400 डिभाइड बाई 6 भने चाहिँ कति हो त हाम्रो यसमा 1400 डिभाइड बाई 6 गर्दा कति आउँछ हाम्रो यसमा जम्मा हाम्रो आउने भनेको 23 भने 233.3 आउने रहेछ है त हाम्रो। देयरफोर हाम्रो इक्विलिब्रियम प्राइस इक्वल्स टु कति रहेछ 233.3 आउने रहेछ है त। अब यसलाई हामी भनौँ जुन हाम्रो पुटिङ गरौँ है त, पुटिङ द भ्यालु अफ द P केमा भन्दा इन डिमान्ड फङ्सन एन्ड न्यू केमा भन्दाखेरि न्यू सप्लाई फङ्सनमा है त, न्यू सप्लाई फङ्सन। यो कुराहरू भयो। यसमा हेरौँ त हाम्रो जुन के छ भन्दा जुन हाम्रो क्वान्टिटी डिमान्डेडको हाम्रो यहाँ रहेको छ यो भनेको 1200 माइनस 2P है त। अब यसमा प्राइस राखौँ त 1200 माइनस 2P गर्दाखेरि P को प्राइस हामीले कति निकालेको छ जम्मा हाम्रो यहाँ रहेछ 2 यो है त। यसलाई हामीले रुपिसमा लेख्छौँ 223.33 है त। यसरी अब हाम्रो 223 भन्दा नि 233.3 इन्टु 200 गर्दा हाम्रो जम्मा कति आउँछ त हाम्रो यसमा, त्यसले अब माइनस त गर्नु परिहाल्यो नि है। यो कुराहरू भयो यसरी। अब हाम्रो यहाँ के छ हेरौँ त, जुन हाम्रो क्वान्टिटी डिमान्डेड है त, यसलाई हामीले प्राइसलाई राख्नु पऱ्यो नि त। र यसमा त्यो माइनस 1200 गर्दा कति आउनु भयो त यसमा जम्मा हाम्रो 733.4 आउने भयो है त। यसरी हाम्रो क्वान्टिटी डिमान्डेड यति रहेछ, यो भनेको हाम्रो युनिट्समा आउने भयो। र यसपछि अब हाम्रो सप्लाई फङ्सनमा है त सिमिलरली हाम्रो सप्लाई क्वान्टिटी सप्लाईमा हाम्रो कति छ त हाम्रो यो भनेको 4P माइनस 50 रहेको छ है त। हाम्रो 4 कति छ हाम्रो P भनेको हाम्रो 233.3 माइनस 50 यो कुरा हुने भयो है त। यसरी हाम्रो 233.3 माइनस 50 मल्टिप्लाई बाई 4 गर्दा जम्मा हाम्रो ठ्याक्कै रुपिस भन्ने यो क्वान्टिटी हो। युनिट्स कति आयो त 733.2 आयो। अब यो पोइन्टले त हाम्रो खासै फरक पारेन, एउटै नै हो हाम्रो है। भनेपछि अब हाम्रो के रहेछ इक्विलिब्रियम क्वान्टिटी भन्ने चाहिँ हाम्रो जम्मा 233.3 रहेछ। र हाम्रो इक्विलिब्रियम क्वान्टिटी भनेको चाहिँ 733.4 अथवा 733.2 है, त्यो एउटै नै हो। यसले त्यो पोइन्टको हाम्रो सानो कुराले फरक पारेन। अब हामी यसलाई एन्सर लेख्न सक्छौँ हेन्स है त, हेन्स इक्विलिब्रियम है त, इक्विलिब्रियम प्राइस
इज रुपिज कति हो त भन्दा 233.3 एन्ड अर्को हाम्रो के छ त्यसमा इक्विलिब्रियम क्वान्टिटी है त इक्विलिब्रियम क्वान्टिटी इज अ हाम्रो के हो त कम्तीमा पनि अनुमान है त त्यही भएर चाहिँ यसलाई हाम्रो लगभग भन्न खोज्यो हो त्यही भएर हाम्रो यसमा एप्रोक्सिमेटली भन्नु यसलाई है 733.4 युनिट्स है त यसरी चाहिँ हामी लेख्न सक्छौँ हो यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 2 पनि यतिमै हो है त हाम्रो लगभग यसमा हाम्रो फरक पार्ने भनेको यति नै रहेछ एकदमै ध्यान दिएर यसलाई गर्नु होला यसमा है यति गरेपछि अब हाम्रो त भइहाल्छ नि जसमा है यो कुराहरू हुने भयो लगभग यस्तै हो हाम्रो है अब यसपछि हाम्रो अर्को क्वेसन सल्भ गरौँ न त क्वेसन नम्बर 2 भइहाल्यो क्वेसन नम्बर हाम्रो हेरौँ त के छ यसमा यहाँ रहेको छ क्वेसन नम्बर 3 है त यसलाई गरी हेरौँ त यसमा के भनेको छ हाम्रो क्वेसन नम्बर 3 है एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छ एकदमै अल्छी नगरिकन गर्नु होला यसमा हेरौँ त द मार्क हल्का ब्लर आएछ है यसको पिक्चर चाहिँ ठिकै छ एडजस्ट गर्नु होला द मार्केट फर पिज्जा हेज द फलोइङ डिमान्ड एन्ड द सप्लाई सेड्युल है त हाम्रो चाहिँ यो कसको मार्केटको बारेमा दिँदैछ भन्दा पिज्जाको बारेमा हो यो पिज्जाको चाहिँ है त यो पिज्जाको चाहिँ के हो भन्दा चाहिँ हाम्रो यो पिज्जाको चाहिँ है त यो पिज्जाको चाहिँ हाम्रो के हो त क्वान्टिटी डिमान्ड र हाम्रो सप्लाई फङ्सन चाहिँ हामीलाई यसको बारेमा चाहिँ यहाँ दिएको छ है त यसमा र यसपछि अरू कुरा हेरौँ त हामीले यहाँ के छ अब हामी यहाँ हेर्न जाँदैछौँ यहाँ रहेको चाहिँ हाम्रो प्राइस 40 हुँदा पिज्जाको चाहिँ प्राइस 40 हुँदा यसको चाहिँ क्वान्टिटी डिमान्डेड कति छ त 135 है मैले यसमा अलि ब्लर आए जस्तो 135 लेखिदिन्छु र यसरी क्वान्टिटी सप्लाइड चाहिँ हाम्रो कति छ हेरौँ त जम्मा चाहिँ 26 रहेको छ है त र यसरी प्राइस 50 हुँदाखेरि है त प्राइस 50 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्डेड कति छ त 104 र क्वान्टिटी सप्लाइड कति छ त 53 है त र यसरी फेरि हाम्रो क्वान्टिटी जुन हाम्रो प्राइस चाहिँ पहिला 40 थियो पछि 50 थियो हजुरहरूले अलि क्लियर देख्नु भएको छैन होला भनेर मात्रै मैले यसमा लेखिदिएको है त र यसरी चाहिँ हामीले चाहिँ अब के देख्न सक्छौँ हेरौँ है त जुन हाम्रो रहेको छ यसरी प्राइस चाहिँ 60 हुँदाखेरि कति छ 60 हुँदाखेरि चाहिँ हाम्रो क्वान्टिटी डिमान्डेड चाहिँ 81 र हाम्रो क्वान्टिटी सप्लाइड पनि कति छ त 81 रहेको छ र यसरी अब हाम्रो यहाँ रहेको छ जसको चाहिँ प्राइस 70 हुँदाखेरि है त प्राइस 70 हुँदाखेरि यसको क्वान्टिटी डिमान्डेड 68 र क्वान्टिटी सप्लाइड कति त 98 है त 98 भयो र यसरी हाम्रो यसको प्राइस चाहिँ फेरि बढ्यो है त 80 हुँदाखेरि यसको चाहिँ झन् डिमान्ड चाहिँ घट्दै गइरहेछ है त इन्भर्स रिलेसनसिप छ नि त त्यसैले गर्दाखेरि यसको 53 भयो र हाम्रो क्वान्टिटी सप्लाइड चाहिँ कति छ त जम्मा 110 बराबरको है त र यसरी अब हाम्रो प्राइस चाहिँ 90 हुँदाखेरि है त के छ हाम्रो यसमा प्राइस चाहिँ 90 हुँदाखेरि हाम्रो यहाँ रहेको छ 90 हुँदाखेरि हाम्रो क्वान्टिटी डिमान्ड चाहिँ झन् घट्यो है त 53बाट पनि 39 पुग्यो र यसरी चाहिँ अब हाम्रो क्वान्टिटी सप्लाई चाहिँ कति छ त 121 भयो है त यो कुराहरू भयो यसमा यो हाम्रो बढ्दै जाँदाखेरि के भइरहेछ त हाम्रो क्वान्टिटी डिमान्डेड घट्दै गइरहेछ यो रिलेसनसिपलाई चाहिँ याद गर्नु है जुन हाम्रो ल अफ द सप्लाई र ल अफ द डिमान्ड यो चाहिँ हाम्रो बढ्दैछ है त प्राइस सँगसँगै यो पनि बढ्दैछ यो कुराहरू भयो र अब हेरौँ अर्को हाम्रो के भनेको छ नम्बर एमा ग्राफ द डिमान्ड एन्ड द सप्लाई कर्भ्स वाट इज द इक्विलिब्रियम प्राइस एन्ड द क्वान्टिटी इन दिस मार्केट अब यो सेड्युलको आधारमा अरू बेला चाहिँ हामीलाई सेड्युल बनाऊ भन्थ्यो र यसमा चाहिँ हामीलाई अलरेडी नै सेड्युल बनाएर दिएको छ अब यसरी सेड्युल भएको बेलामा अब हामी के गर्छौँ त भन्दा यो सेड्युलको आधारमा हामीले यसरी डिमान्ड र सप्लाई कर्भ बनाउनु पऱ्यो र साथै त्यो इन्टरसेक्ट भएको पोइन्टमा चाहिँ हाम्रो मार्केट इक्विलिब्रियम आउँछ जसमा चाहिँ हाम्रो इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम चाहिँ क्वान्टिटी आउने गर्दछ है त त्यसलाई चाहिँ अब हामी यहाँ बनाउन जाँदैछौँ है त जसमा चाहिँ हाम्रो रहेको छ ग्राफ अनुसार हाम्रो यहाँ ग्राफ भने चाहिँ सल्युसन अन्तर्गत अब हाम्रो के आउँछ त यहाँ ग्राफिकल प्लोटिङ भन्छ यसलाई है त यसलाई हाम्रो नम्बर एमा रहेको छ यसलाई भन्छ हामी ग्राफिकल है त ग्राफिकल प्लोटिङको कुरा आयो ग्राफिकल प्लोटिङ है त र अब यसपछि हेरौँ त यसमा चाहिँ हल्का अब स्केलको युज गर्नुपर्छ यताउता बाङ्गो होला हजुरहरूले चाहिँ एकदमै राम्रोसँग स्केलको प्रयोग गरेर गर्नु होला है त यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो यसमा एक्स एक्सिस है त यो कुराहरू भयो अब हामी यसलाई गराउँदै जान्छ है त यो भयो हाम्रो प्राइस वाइ एक्सिसतर्फ हाम्रो प्राइस रहेको छ
यो के हो त हाम्रो प्राइस है त। र हाम्रो यक्स चाहिँ हाम्रो यो के हो त क्वान्टिटी भइहाल्यो। अब जुन हाम्रो क्वान्टिटी चाहिँ कतिको अन्तरालमा छ हेरौँ त। हाम्रो यहाँ चाहिँ 105 भने चाहिँ अब हाम्रो क्वान्टिटी चाहिँ 15 को अन्तरालमा राखौँ न। र हाम्रो प्राइस हेरौँ 10 को अन्तरालमा डिफ्रेन्स छ है। त्यही भएर हाम्रो प्राइस चाहिँ 10 भयो, झन् बढ्दै गयो। 10 पछि हाम्रो कति आउने भयो यसमा 20, 30, 40, 50, 60, 70, 80, 90 र 100 है त। र यसै गरी हाम्रो यहाँ क्वान्टिटीमा हेरौँ त। यहाँ सकभर चाहिँ हाम्रो यसको डिफ्रेन्स चाहिँ एउटै होस् है। हामीले स्केलको युज त गरेनौँ तर पनि अनुमान। अब यसरी हाम्रो 0 भइहाल्यो, हाम्रो 15 भयो, त्यसपछि हाम्रो कति हुन्छ 30 भयो, त्यसपछि हाम्रो 45, 60 र त्यसपछि हाम्रो 75 है त। 75 पछि फेरि अझ के आउँछ हाम्रो यसमा 75 भने चाहिँ 91 भइहाल्यो। र यसपछि हाम्रो 91 होइन 90 हो है, 90 र त्यसपछि हाम्रो कति छ यसमा 105 है त। हामीले 15 जोड्दै गएको है। 105 पछि फेरि 120, 120 पछि 135 है त। यो चाहिँ अब हामी यतिकै छोडिदिउँ न है, 135 भइहाल्यो। अब हेरौँ त हाम्रो पहिला डिमान्डको हेरौँ है त। डिमान्डको चाहिँ हाम्रो प्राइस चाहिँ 15 होइन कति यसमा 40 हुँदाखेरि क्वान्टिटी डिमान्ड रेट कति छ त 135 है त। हाम्रो प्राइस चाहिँ 40 हुँदाखेरि डिमान्ड कति भइदिएछ 135। 135 भने चाहिँ हाम्रो ठ्याक्कै यो पोइन्ट भयो है त। यो पोइन्टको चाहिँ हाम्रो यसमा चाहिँ आउने भयो 135 भनेर है त। यो भयो, यो पोइन्ट भयो। र यसपछि अर्को के छ हाम्रो यहाँ जुन हाम्रो प्राइस चाहिँ 50 हुँदाखेरि हाम्रो कति छ त 104 बराबरको डिमान्ड छ है त। प्राइस चाहिँ 50 हुँदाखेरि 104 बराबरको चाहिँ हाम्रो डिमान्ड छ। 104 भने चाहिँ त्यही हो हाम्रो 105 भन्दा चाहिँ अलिकति 90 र यो 105 को बिचमा है त। यो कुराहरू चाहिँ यसमा हाम्रो आउने भयो। यो भनेको हाम्रो 50 हुँदाखेरि हो नि त। त्यही भएर यो नै आउने भयो हाम्रो है। यसरी अब अर्को के छ हेरौँ त, जसमा चाहिँ हाम्रो प्राइस 60 हुँदाखेरि 81 भयो त। 60 हुँदाखेरि 80, 60 हुँदाखेरि 80 भनेपछि अब हेरौँ त हाम्रो 80 भनेको 75 र 95 को बिचमा हो भने चाहिँ पक्कै पनि हाम्रो 80 त यतितिर होला नि त है यसमा। अब हाम्रो कति छ यसमा 81 भनेको चाहिँ 81 चाहिँ हाम्रो लगभग यसैको बिचतिर होला। अब हामी यहाँ लेख्छौँ यसमा हाम्रो 60 हुँदाखेरि भइसक्यो, 60 हुँदाखेरि कुरा भयो है त। यो हाम्रो ठ्याक्कै यसमा चाहिँ हामी राख्छौँ यहाँ है त। ठिक छ, यो भइहाल्यो। र यसपछि हल्का बाङ्गो भयो भने केही भएन, हजुरहरूले एडजस्ट गर्नु होला है यसमा चाहिँ। र अब यसपछि हाम्रो 70 हुँदा कति हुन्छ त 68 हुन्छ अरे है त। 70 हुँदा हाम्रो कति छ अरे 68। 68 भने चाहिँ यो 60 र 75 को बिचतिर नै होला, लगभग यतातिर होला है हाम्रो। अब यसमा 70 हुँदा हाम्रो 68 यति जति राख्थ्यौँ। र यसपछि अब हाम्रो यसमा के आउँछ भन्दा 80 हुँदाखेरि प्राइस 80 हुँदाखेरि 53 है त। प्राइस 80 हुँदाखेरि हाम्रो कति आउँछ अरे 53। 53 भनेको 45 र 60 को बिचमा है त। यहाँ आउने भयो, हल्का बाङ्गो भएछ केही छैन, हामी यसलाई बनाउँदै जान्छौँ। त्यो बाङ्गो भएको त अहिले हामीले तान्ने बेला मिलाइहाल्छौँ। त्यो चाहिँ हजुरहरूले चाहिँ स्केलको युज गरेर गर्नु होला है। डिफ्रेन्सेस ठिक भएपछि मिल्छ के त्यो चाहिँ। यसमा चाहिँ हामीले स्केलको प्रयोग गरेर होइन नि त। त्यही भएर अब 90 हुँदाखेरि कति हुन्छ हाम्रो 39 भने चाहिँ है। 90 हुँदाखेरि हाम्रो कति हुन्छ अरे 39। 39 भने चाहिँ हाम्रो यहाँ होला पक्कै पनि है, यहाँतिर होला। यो कुराहरू चाहिँ यहाँ आउने भयो। यसरी चाहिँ यो अब हाम्रो के बन्छ त यहाँ हाम्रो यो डिमान्ड है त। यस्तो हुनु पर्ने स्केल युज गरे भए चाहिँ हामी ठ्याक्कै यो आउँथ्यो क्या। यो कुराहरू भयो है त। यसलाई चाहिँ इग्नोर गर्नु होला यसमा। ल यो भनेको हाम्रो के हो त डिडी भनेको चाहिँ डिमान्ड कर्भ। जस्ट चाहिँ मैले तपाईँहरूलाई त्यो यो भ्यालु चाहिँ कसरी पुट गर्ने रहेछ, कसरी चाहिँ हामीले यो बनाउने रहेछ त यो डिमान्ड कर्भ र सप्लाई कर्भ भनेर मात्रै मैले देखाउनको लागि चाहिँ गरेको हो है त्यसमा। जस्तै अब हेरौँ हाम्रो प्राइस 40 हुँदाखेरि हाम्रो सप्लाइड क्वान्टिटी कति थियो 26 है त। प्राइस 40 हुँदाखेरि हाम्रो यहाँ सप्लाइड क्वान्टिटी कति 26। 26 भने चाहिँ लगभग हाम्रो यसैको बिचमा होला है। त्यो कुराहरू हुने भयो यसमा। यो गर्छौँ है त हामी। त्यसपछि अब हाम्रो 50 हुँदाखेरि कति छ त 53 रहेको छ है त। 50 हुँदाखेरि हाम्रो कति छ त 53 भने चाहिँ 45 र 60 को बिचमा यतिर होला हाम्रो पक्कै पनि है। त्यति नभए पनि हामी पक्कै पनि यतितिर हुन सकिन्छ। त्यही भएर अब हामी हेर्छौँ यहाँ ठ्याक्कै
यतातिर हो त यसमा यो है त यो पोइन्ट मानिदिउँ यसलाई र यसपछि हेरौँ अब अर्को के छ हाम्रो यसमा र यसपछि अब हाम्रो यहाँ रहेछ 60 हुँदाखेरि कति हुन्छ त हाम्रो 81 हुन्छ है त 60 हुँदाखेरि 81 हुने गर्दछ 81 भने चाहिँ हाम्रो लगभग यतिमै हो 60 हुँदाखेरि हाम्रो 81 हुन्छ भनेदेखि अब हेरौँ हाम्रो कति छ है त 60 हुँदाखेरि हाम्रो लगभग 81 भनेछ है त अब यो हाम्रो हल्का बाङ्गो नै बनाएकै हो है त किन भन्दाखेरि हाम्रो यहाँ क्रस नै भइरहेको छैन 60 हुँदाखेरि 61 हाम्रो यतातिर हुनुपर्ने हो नि त भनेपछि अब हाम्रो 60 हुँदाखेरि यहाँ पुगिहाल्यो है हल्का यो हाम्रो तलै आउनुपर्ने हो कि यसमा र ठिकै छ यो चाहिँ यसरी पुट गर्ने हो यसमा चाहिँ हल्का मिलेन कि हामीले यसरी गर्दाखेरि चाहिँ लगभग हाम्रो यसरी चाहिँ काटेर यसरी पोइन्ट बन्छ है त्यो चाहिँ तपाईँहरूले पुरा गर्नु होला मेरो चाहिँ हल्का यहाँ स्केलको युज नभएको कारणले गर्दाखेरि यसमा हाम्रो अलि डिरेक्सन बिग्रियो त्यही भएर चाहिँ जुन हाम्रो क्वेसनले भनेको अनुसार चाहिँ है त यो हामीले जुन सेड्युल छ सेड्युलको अनुसार चाहिँ हाम्रो यहाँ के हुनुपर्ने हो भन्दा जुन हाम्रो यो 60 छ यो जुन 60 हो यो 60 भने चाहिँ अब हाम्रो 81 है त 81 को कुरा आउँछ है त 81 भनेको चाहिँ लगभग हामीले यति नै मानौँ है त यति नमान्यो भने अझै यता नै होला पक्कै पनि अब त्यसपछि हामी यसलाई यति नै मानौँ है त 80 लाई यसरी यसलाई मान्दाखेरि है त यसलाई हामीले यसरी यो 80 हुँदाखेरि हाम्रो प्राइस कति हो त यसरी 60 हो यो जुन पोइन्ट छ नि हो यसरी चाहिँ हाम्रो यसरी के जाने भयो त यसरी ठ्याक्क यसको पोइन्टलाई यो काटेर यो हुनु पर्यो हाम्रो के हो त यो हाम्रो क्वान्टिटी के हो त यसमा हल्का यसरी बाङ्गो त बाङ्गै आउने रहेछ नि है हाम्रो स्केल हल्का युज नभएको कारणले गर्दाखेरि मात्रै हो ठिकै छ त्यो तपाईँहरूले स्केल गर्नु होला तर हाम्रो यसरी गर्ने बेला चाहिँ जुन हाम्रो क्वान्टिटी सप्लाइड र यसरी यो भनेको हाम्रो क्वान्टिटी डिमान्डेड हुन्छ जुन जुन यसरी काटिन पुग्थ्यो कि हल्का अब बाङ्गो बाङ्गो नै आउँछ है यसमा जुन यो भनेको क्वान्टिटी के हो त हाम्रो यसमा सप्लाई भएर यो हाम्रो क्वान्टिटी डिमान्डेड भइहाल्यो है त क्वान्टिटी भन्दा नि यो हाम्रो सप्लाई कर्भ हो यस यस र यसरी हाम्रो यो क्वान्टिटी हाम्रो के हो त डिमान्ड हो है त यसरी हो जुन यो पोइन्ट हुन्छ यो पोइन्ट भनेको हाम्रो इक्विलिब्रियम पोइन्ट हो हामीले यसरी चाहिँ गर्नुपर्ने हो कि यतिकै आउँछ त्यो जुन अब तपाईँहरूले चाहिँ त्यो मजाले उयो युज गरेर स्केल नै युज गरेर चाहिँ गर्नु होला है त यसमा हाम्रो यसमै आउँछ जसमा चाहिँ हामीले यसमा चाहिँ अलिक असफल भयौँ यसमा स्केल नभएको कारणले गर्दाखेरि र यसरी अब हामी हेरौँ त जुन हाम्रो यहाँ नम्बर बी छ अब है यो नम्बर बीमा चाहिँ के हुँदैछ भन्दाखेरि अब हाम्रो त्योभन्दा अगाडि हेरौँ त हाम्रो वाट इज इक्विलिब्रियम प्राइस र क्वान्टिटी इन द दिस मार्केट है त्यसको एन्सर दिउँ न त हामीलाई थाहा छ इक्विलिब्रियम क्वान्टिटी जुन हाम्रो पोइन्ट काटिएको भनेको 81 हुने बेला र प्राइस हाम्रो 60 हुने बेला भनेपछि अब हाम्रो इक्विलिब्रियम क्वान्टिटी भनेको 81 र इक्विलिब्रियम प्राइस भनेको हाम्रो कति हो त ठ्याक्कै 60 है त त्यो कुरा चाहिँ हामी लेख्न सक्छौँ यसरी फ्रम द एबोभ है त फ्रम द एबोभ डायग्राम it is clear है त it is clear that equilibrium है त equilibrium price is कति हो त ₹60 एन्ड अरू के हुन्छ त हाम्रो यसमा इक्विलिब्रियम क्वान्टिटी है त इक्विलिब्रियम क्वान्टिटी इज कति हो त 81 युनिट्स है त यसरी चाहिँ हामीले हेर्न सक्छौँ हामीलाई लगभग अनि सोधिएको प्रश्नहरू चाहिँ अब एक्जाममा यस्तै छ मजाले यसलाई प्र्याक्टिस गर्नु होला है त यसमा चाहिँ यो जुन अब जुन हाम्रो ग्राफिकल प्रेजेन्टेसनको कुरा छ यसमा यो भयो अब हामीले नम्बर बीमा हामीलाई के भनेको छ हेरौँ त भन्दा नम्बर बीमा हामीलाई भनेको छ इफ द एक्चुअल प्राइस इन दिस मार्केट वेयर एबोभ द इक्विलिब्रियम प्राइस भने चाहिँ अब हाम्रो चाहिँ मार्केटको जुन एक्चुअल प्राइस छ त्यो चाहिँ इक्विलिब्रियम प्राइस भन्दा चाहिँ बढी हुँदाखेरि चाहिँ है त वाट वुड अनि डिराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम है त अब के हुन्छ त त्यतिखेर अवस्थामा चाहिँ मार्केटले चाहिँ इक्विलिब्रियमलाई चाहिँ कस्तो कुराहरू भन्छ भन्ने कुरा रहेको त त्यो जुन चाहिँ हाम्रो थ्योरिटिकल कुरा हो मैले यहाँ ठ्याक्क लेखिदिन्छु है हेर्नु होला है त यसमा if the actual है त if the actual price in the market है त in the market where above है त where above the के छ हाम्रो यसमा where above the equilibrium है त इक्विलिब्रियम प्राइस अब के हुन्छ यसमा हाम्रो एक्सेस सप्लाई है त
एक्सेस सप्लाई अर सरप्लस वुड बी के हुन्छ अरे एक्सेस सप्लाइज अथवा एक्सेस सरप्लस वुड बी यो सरप्लसकै कुरा गरे यसमा वुड डिराइभ भनौँ न है त वुड ड्राइभ द मार्केट के हो भन्दा मार्केट टुवर्ड्स द इक्विलिब्रियम है त इक्विलिब्रियम यो भयो भनेपछि जुन हाम्रो यहाँ रहेको छ यदि चाहिँ हाम्रो प्राइस चाहिँ एभोभ भनेको छ है त योभन्दा एभोभ इक्विलिब्रियम प्राइस भन्दा चाहिँ एभोभ भनेको अर्थ योभन्दा माथि हो नि त एभोभ प्राइस त हो यस्तो हुँदाखेरि चाहिँ हाम्रो यो इक्विलिब्रियमको चाहिँ बेलामा चाहिँ हाम्रो के हुन्छ अरे त यो जुन इक्विलिब्रियमलाई चाहिँ कतातर्फ लान्छ भन्दा जुन यो हाम्रो यो भनेको यो तर्फ हो यो भनेको त हाम्रो के हो त भन्दा एक्सेस सप्लाईको केस हो जसलाई हामी के पनि भन्छौँ त सरप्लस पनि भन्छौँ यो सरप्लस कतिखेर हुन्छ भन्दा जसमा चाहिँ हाम्रो सप्लाई चाहिँ एक्सिड भयो हाम्रो यो डिमान्ड भन्दा यो कुराहरू है त यसमा यो बीमा हामीले त्यही कुरा गर्दैछौँ के भने चाहिँ यसमा भन्दा हाम्रो यहाँ रहेको छ जस्तै इफ द एक्चुअल प्राइस इन द मार्केट वेयर एभोभ द इक्विलिब्रियम प्राइस एक्सेस सप्लाई अर द सरप्लस वुड डिराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम भनेको छ है त यो कुराहरू भयो र यसपछि अब हाम्रो नम्बर सीमा हामीलाई के सोधेको छ हेरौँ त जस्तो हाम्रो नम्बर सीमा भनेको छ इफ द एक्चुअल प्राइस है इफ द एक्चुअल प्राइस इन दिस मार्केट वेयर बिलो द इक्विलिब्रियम है त हाम्रो इक्विलिब्रियम भन्दा पनि यसरी कम भएको बेलामा है त एक्चुअल प्राइस चाहिँ के छ भन्दा मार्केटको चाहिँ जुन इक्विलिब्रियम प्राइस रहेको छ त्यो प्राइसभन्दा तल हुने बेलामा के हुन्छ त वाट वुड डिराइभ द मार्केट टुवर्ड्स द इक्विलिब्रियम अब यसको ठ्याक्कै हामीलाई कुरा थाहा छ अहिलेको डायग्रामबाट अब हामीले हेर्न सक्छौँ अब हाम्रो बिलो भन्ने बित्तिकै इक्विलिब्रियम प्राइस 60 हो यसको बिलो भनेको चाहिँ हाम्रो यो तलको कुरा आयो हो यो तल भने चाहिँ हाम्रो कुन पोइन्टलाई कुरा गर्छ यसले यो पोइन्टलाई कुरा गर्छ है यो भनेको अब हाम्रो के हो त भन्दा सर्टेज अर्थात् यो के हो त भन्दा यसमा चाहिँ हाम्रो के एक्सेस हुन्छ त एक्सेस डिमान्ड चाहिँ एक्सेस हुन्छ हो डिमान्ड एक्सेस भन्नु भनेको अर्थ यो के हो भन्दा जसमा चाहिँ हाम्रो चाहिँ डिमान्ड एक्सेस भयो सप्लाई भन्दा है त सप्लाई भन्दा चाहिँ हाम्रो सप्लाइड क्वान्टिटी भन्दा चाहिँ डिमान्ड चाहिँ हाम्रो एक्सेस भयो भन्ने कुरा गर्छ है त यसको एन्सर चाहिँ हामी यहाँ लेख्छौँ अब कुन केस रहेछ हेरौँ त इफ द है त इफ एक्चुअल भनिदिउँ न यसमा है if actual price in है त if actual price in the market where है त market where के हो त भन्दा बिलो द है त बिलो द के हो त ब्रियम है त बिलो द इक्विलिब्रियम यदि इक्विलिब्रियम प्राइस भन्दा पनि यदि चाहिँ एक्चुअल प्राइस तल छ भनेदेखि त्यस्तो अवस्थामा के भयो त एक्सेस डिमान्ड और हाम्रो के भयो त्यसमा सर्टेज है त सर्टेज वुड डिराइभ है त सर्टेज विल डिराइभ मार्केट टुवर्ड्स है त मार्केट टुवर्ड्स द कहाँ भन्दा टुवर्ड्स द इक्विलिब्रियम यो कुराहरू हुने भयो है त इक्विलिब्रियमतर्फ चाहिँ यसरी जाने भयो भनेर चाहिँ यसले कुरा गर्छ है त एकदमै इम्पोर्टेन्ट कुरा रहेको छ हाम्रो यसमा है राम्रोसँग यसलाई कभर गर्नु होला यसमा जस्तै अब हामी यहाँ अरू कुराहरू पनि हेर्छौँ अब है त अब यो भयो यसलाई एकपल्ट ओभरभ्यू गरौँ नि त है if actual price in the market were below the equilibrium price excess demand or the shortage would drive market towards the equilibrium भन्ने कुरा भयो जस्ट इजी छ है जुन कन्सेप्ट चाहिँ हामीले अलरेडी चाहिँ हामीले थ्योरिटिकल पोर्सनहरू चाहिँ कभर गर्दाखेरि चाहिँ हामीले हेरिसक्यौँ यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त 10 मार्क्स है यो लङ क्वेसनको लागि हो यस्तो क्वेसन चाहिँ 100 मा 100% मिलाउनुपर्छ है यस्तो क्वेसनहरूलाई हेलचेक्रै नगर्नु होला यसरी चाहिँ अब हाम्रो यहाँ अर्को 69 मा यहाँ क्वेसन रहेको छ जुन पनि हाम्रो एक्जाममा सोधिएको 10 मा है खासै यो त त्यस्तो गाह्रो त छैन है यसमा हाम्रो त्यस्तो गाह्रो त छैन त्यही पनि अब के गर्ने त अहिले गर्ने हो कि अब के गर्ने हो यसमा हेरौँ न त एकपल्ट है यसलाई यहाँ भने चाहिँ हाम्रो यो चाहिँ हाम्रो क्वेसन नम्बर 3 भएको छ है त आजको लागि क्वेसन नम्बर के हो त 3 भएको छ यसमा हेरौँ हाम्रो यहाँ के भनेको छ भनेर यहाँ भने चाहिँ एजुम द्याट ए इक्वल्स टु कति छ 100 र हाम्रो बी इक्वल्स टु 5
र फाइन्ड आउट द डिमान्ड फङ्सन एन्ड द क्वान्टिटी डिमान्डेड एट द प्राइस भने चाहिँ ₹4 र यसमा चाहिँ अब यसमा 16 भने चाहिँ अल्सो डिराइभ डिमान्ड कर्भ वाट टाइप अफ द डिमान्ड फङ्सन डज इट एन्ड द रिप्रेजेन्ट्स भन्ने कुरा चाहिँ हाम्रो यहाँ गरेको चाहिँ पाइयो है त। जस्तै अब हाम्रो यो कुरा पनि भइहाल्यो यसमा है, हाम्रो यो डाइरेक्ट 69 को कुरा आइहाल्यो। यसमा यो भइहाल्यो है त, यो भयो। त्यसपछि अर्को क्वेसन कस्तो रहेछ हेरौँ त, यो पनि हाम्रो त्यस्तै टाइपको क्वेसन रहेछ है। यो चाहिँ हाम्रो क्वेसन नम्बर 4 जस्तै भयो। अब यसो गर्नु न त, यो क्वेसन हेर्नु, यसलाई प्र्याक्टिस गरेर आउनु, र प्लस अनि यसलाई पनि प्र्याक्टिस गरेर आउनु होला, प्लस मैले अर्को क्वेसन पनि थपिदिन्छु है त, त्यसलाई पनि प्र्याक्टिस गर्नु होला। अनि हामी नेक्स्ट पार्टमा चाहिँ यी क्वेसनहरूलाई चाहिँ 3वटा क्वेसनहरूलाई चाहिँ विशेष हामीले प्रायोरिटी दिएर चाहिँ यसलाई हामी सल्भ गर्छौँ है त। अर्को क्वेसन पनि मैले लेखिदिन्छु, यसलाई राम्रोसँग यसरी फोटो लिनु न, स्क्रिनसट लिनु, ठ्याक्कै हुन्छ है त। जस्तै हाम्रो यो क्वेसन नम्बर 5 नै मानौँ यसलाई। अब हेरौँ त, हामीले हेरौँ है त, एकदमै सजिलो छ, क्वेसन छोटो छ, म लेखिदिइहाल्छु है त्यसमा। यहाँ रहेको छ, यो तपाईँहरूले 3वटा चाहिँ होमवर्कको रूपमा चाहिँ गरेर आउनु होला है त, प्र्याक्टिस गर्नु होला। र नेक्स्ट पार्टमा चाहिँ मैले चाहिँ यसरी पार्ट 3 मा चाहिँ गरिदिइहाल्छु है त। यदि हजुरहरूलाई मिलेछ कि छैन रहेछ भनेर पनि चेक गराउनु सजिलो भयो नि त, त्यही भएर। र प्र्याक्टिस पनि गर्न सकियो है। फ्रम द यहाँ रहेको छ, फ्रम द स्पेसिफिक सप्लाई फङ्सन है त। के छ हाम्रो फ्रम द स्पेसिफिक सप्लाई फङ्सन, हाम्रो क्वान्टिटी, यो हाम्रो सप्लाई फङ्सन चाहिँ कति छ भन्दा 20 px है त, त्यो भयो। अब हामीलाई के गरेर भन्छ हेरौँ है त, यसमा हामीले भनेको छ डिराइभ है त। के छ हाम्रो डिराइभ हामीले बनाउनु पर्ने भयो, जसमा चाहिँ हाम्रो ए भनेको चाहिँ के भन्दा सप्लाई सेड्युल रहेको छ है त। यो भनेको हाम्रो सप्लाई सेड्युल रहेको छ। र यसपछि हाम्रो बीमा चाहिँ के छ हाम्रो, जस्तै सप्लाई कर्भ बनाउने है त, सप्लाई कर्भ बनाउने, त्यस्तो खासै गाह्रो छैन है हाम्रो। अनि त्यसपछि अरू के छ हाम्रो सी भन्ने बित्तिकै यो भनेको हाम्रो वाट थिङ्स है त। यो जुन हाम्रो एक्जाममा सोधेको प्रश्न छ है, वाट थिङ ह्याभ बिन। हजुरहरू चाहिँ अब क्वेसन सार्न अब अल्छी लाग्यो भनेदेखि स्क्रिनसट लिनु होला नि त है। बिन केप्ड कन्स्ट्यान्ट इन द के भन्दा इन द गिभन सप्लाई फङ्सन है त, इन द गिभन सप्लाई फङ्सन, यो भयो। यसरी अब हाम्रो यो डीमा अर्को क्वेसन के छ भन्दा हाम्रो यहाँ रहेको छ वाट इज है, वाट इज द मिनिमम प्राइस, वाट इज द मिनिमम प्राइस द्याट दिस प्रोड्युसर है त, दिस प्रोड्युसर मस्ट बी offered to induce है त, टु इन्ड्युस स्टार्ट सप्लाई भन्ने कुरा भयो यसरी। र यसपछि अब हाम्रो नम्बर ईमा अर्को क्वेसन रहेको छ है। यहाँ के भनेको छ भन्दा वाट इज द नेचर है त, वाट इज द नेचर अफ सप्लाई कर्भ, सप्लाई कर्भको नेचर कस्तो छ भनेर सोध्दैछ। यो क्वेसन भयो है त, हामीले एकैछिनमा क्वेसन लेखेर पनि सकायो। यसलाई मजाले स्क्रिनसट गरेर यो क्वेसनलाई प्र्याक्टिस गर्नु होला है त। र हामी नेक्स्ट पार्टमा चाहिँ यही क्वेसनलाई चाहिँ सल्भ गर्छौँ। यो क्वेसन रहेको छ, एकचोटि मजाले यो क्वेसन हेर्नु, यसलाई स्क्रिनसट लिनु होला। हामीलाई यसमा त्यही भनेको छ फ्रम द स्पेसिफिक सप्लाई फङ्सन, हाम्रो यहाँ सप्लाई फङ्सन बराबर हाम्रो 20 px दिएको छ, जसबाट चाहिँ हामीले बनाउनु पर्ने भयो नम्बर एमा सप्लाई सेड्युल पनि बनाउनु पर्ने भयो, सप्लाई कर्भ बनाउनु पर्ने भयो। त्यसपछि हाम्रो वाट थिङ्स ह्याभ बिन केप्ड कन्स्ट्यान्ट इन द गिभन सप्लाई फङ्सन भन्ने कुरा रहेको छ। र त्यसै गरी अब अर्को हाम्रो क्वेसन रहेछ नम्बर डीमा, वाट इज द मिनिमम प्राइस द्याट दिस प्रोड्युसर मस्ट बी अफर्ड टु इन्ड्युस स्टार्ट सप्लाई भन्ने कुरा भयो। र नम्बर ईमा हाम्रो जुन 5 नम्बर रहेको छ, यसमा रहेको छ हाम्रो वाट इज द नेचर अफ द सप्लाई कर्भ है त, सप्लाई कर्भको चाहिँ कस्तो नेचर भनेर सोध्दैछ। यो जुन हाम्रो 10 मार्क्सको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ, यसलाई प्र्याक्टिस गरेर आउनु है त 10 मार्क्सको लागि। अब यसपछि एउटा क्वेसन भयो, र अर्को क्वेसन भनेको हाम्रो यही हो है त क्वेसन नम्बर, यसलाई प्र्याक्टिस गरेर आउने होला। यो पनि हाम्रो 10 मार्क्सकै लागि क्वेसन सोधिएको छ। र यसै गरी अर्को हाम्रो रहेको चाहिँ हेरौँ त, अरू के छ हाम्रो यसमा यो क्वेसन है त, यो पनि हाम्रो 10 मार्क्सकै हो।
यो 3टालाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला। यसलाई चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ हामी सल्भ गर्छौँ है त। र जुन आज हामीले जुन क्लासेसहरूमा यो आजको क्लासमा हामीले जुन क्वेसनहरू गऱ्यौँ यसलाई चाहिँ मजाले प्र्याक्टिस गर्नु होला है त। बरु कम्तीमा पनि 2 चोटि गर्नु होला है। यो भयो, नबुझिन्जेलसम्म त गर्नै परिहाल्यो है त। जति धेरै प्र्याक्टिस गऱ्यो हामी चाहिँ त्यति धेरै नै हामी पर्फेक्ट हुँदै जान्छौँ नि त। त्यसै कारणले गर्दाखेरि है त यो कुरा भयो। र अब यदि हजुरहरूले यसभन्दा अगाडिका पार्टहरू जुन चाहे न्युमेरिकलको होस्, चाहे जुन हाम्रो थ्योरिटिकलको पोर्सनको होस्, जुन हाम्रो एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू रहेको छ त्यसलाई चाहिँ कभर गर्नु होला है त। र यदि हजुरहरूलाई केही प्रश्नहरू छ भनेदेखि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र आज चाहिँ हामी यो क्लासलाई चाहिँ जुन हाम्रो न्युमेरिकल सल्युसनको चाहिँ पार्ट 2 थियो, आज यति नै सकिन्छ है त। राम्रोसँग पढ्नु होला।